बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आर्थिक अनियमितता संलग्न माथि कारबाही गर्ने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीमाथि कडा कारबाही हुने उहाँले बताउनुभयो। जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कारबाही गर्न छुट्टै अनुगमन इकाई बनाउने पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनु पर्ने आवश्यकता रहेको भन्दै त्यसतर्फ सहयोग गर्न पनि सबैले आग्रह गर्नुभयो। हस्पिटल जस्तो जुन ठाउँमा जानुपर्छ, जुन ठाउँमा उपचार हुनुपर्छ, त्यस्तो ठाउँमा चाहिँ जुन हुनुहुन्न जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर सोच्छौँ र एउटा गुरु योजना बनाएर भोलिको दिनमा चाहिँ जहाँसम्म लाग्छ यस्ता संस्थाहरू जबसम्म पब्लिक संस्थाहरू अटोनोमस संस्थाहरू राम्रो हुँदैन। अटोनोमस संस्था अहिले हेर्ने हो भने यहाँ भौतिक पूर्वाधार पनि कतिको छैन, स्रोत साधन पनि घट्दै गएको छ। पहिले भन्दाखेरि यसको अब डक्टर्सहरूको जुन कमिटमेन्ट पनि कमी भएको छ, उपकरणहरू पनि। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कारबाही गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। त्यस्तै समितिका सदस्य एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिएको असीमित अधिकार तत्कालै कटौती गर्न सुझाव दिनुभयो। उहाँले एनएचआरसीमा पनि हुनुहुन्थ्यो, हामीलाई एकदम जरुरी भयो भने एउटा युनिट बनाएर हामीले त्यहाँ काम गर्ने भनेर गएका थियौँ। अहिले फर्केर हेर्दाखेरि 10 वर्षपछि पनि त्यही माग भइराखेको स्थिति छ। पछि गएर प्रतिष्ठानहरू सबैलाई न्याम्समा जोडेर एउटा एकीकृत ढङ्गले लाने भनेर एउटा स्वास्थ्यको प्रतिष्ठान, अर्को शिक्षाको प्रतिष्ठानको काम पनि भएछ। शिक्षाको त हामीले ऐन ड्राफ्ट गरेर अगाडि पनि पठाइसकेका छौँ। बैठकमा समितिका सदस्यहरूले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए।